नमस्ते, म छितेन तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्छु। आज चाहिँ म स्याफाले बनाउन गइरहेको छु, टिबेटन फुड। स्याफाले बनाउँदा चाहिने सामग्रीहरू: मैदा 250 ग्राम, मासु चाहिँ मैले यहाँ 400 ग्राम बीफको लिएको छु। तपाईहरुले चिकन, मटन या अरु मासुहरू पनि लिन सक्नुहुन्छ। 3टा मसिनो गरेर काटेको प्याजको साग, मिडियम साइज प्याज मसिनो गरेर काटेको, रातो प्याज पनि लिन सक्नुहुन्छ। अदुवा लसुनको पेस्ट 2 चम्ची, अजिनामोटो अलिकति, डार्क सोया सस 1 टीस्पून अनि नुन स्वाद अनुसार। ल है त अब यसलाई सुरु गरौँ मैदा गुन्नुबाट। अब कम्ती पानी लिँदै यसलाई गुन्न सुरु गर्नुपर्छ। यसको डो चाहिँ हामीले घरमा बनाएको रोटीको डोहरू जस्तै हुनुपर्छ। र यो डो चाहिँ रेडी भइसक्यो अब, र यसलाई अब छोपेर राखिदिने। अब एउटा कराई लिने अनि त्यसलाई मज्जाले तातिन दिने। अब त्यसमा 2-3 चम्चा तेल हालेर मज्जाले तातिनु दिने। तेल तातिसकेपछि त्यसमा प्याज राखिदिने अनि प्याजलाई चाहिँ एकछिन पाक्न दिन पर्छ। अब जिन्जर गार्लिकको पेस्ट पनि राखिदिने। अब जिन्जर गार्लिकको पेस्ट मज्जाले पाकिसकेपछि त्यसमाथि किमा राखिदिने। अब किमा हालिसकेपछि जिन्जर गार्लिक पेस्ट, प्याज र किमालाई मज्जाले चलाएर पकाउनु पर्छ। तपाईहरुको ग्यास चाहिँ मिडियममा राखेर पकाउनु होला। र अब मासुले अलिअलि कलर चेन्ज गर्नु थालिसकेपछि त्यसमा तपाईहरुले स्वाद अनुसार नुन हाल्न सक्नुहुन्छ। नुन हालिसकेपछि फेरि यसलाई मज्जाले एकताल चलाउने। अब सोया सस पनि एड गरिदिने। त्यसपछि यो हरियो प्याजको सागलाई पनि राखिदिने। अब अन्तमा चाहिँ अलिकति अजिनामोटो हालेर मज्जाले यसलाई चलाउने अनि एकछिन मासु मज्जाले पाक्नको लागि छोडिदिने। र यो मेरो स्याफालेको फिलिङ चाहिँ रेडी भइसक्यो। अब यसलाई छोपेर अब एक जग्गामा राखिदिने। अब हामी यो मैदाको मसिनो डल्ला काट्न लागौँ। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर मसिनो डल्ला काट्ने। र अब हामी बेल्न सुरु गरौँ। र यो चाहिँ तपाईहरुले नर्मल रोटीको साइजको बेल्न सक्नुहुन्छ। र यो अब मेरो नर्मल रोटीको साइज भइसकेको छ। अब यस रोटीमाथि चाहिँ त्यो किमाको फिलिङ्स हाल्ने। तपाईहरुको अनुसारले 2 चम्ची या 3 चम्ची हाल्न सक्नुहुन्छ। अब यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर फोल्ड गर्नुपर्छ। अब फोल्ड गरिसकेपछि चाहिँ यसलाई मज्जाले दबाउँदै जानुपर्छ। हेर्नुस् त यहाँ मैले भिडियोमा देखाएको जस्तै प्रकारले। र अब चाहिँ यसलाई एउटा हातमा लिएर तपाईहरुले यसलाई बटार्दै यसलाई प्याटर्न बनाउँदै जानुपर्छ। यसको प्याटर्न पनि सजिलो छ, यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर।
तपाईहरुले यो प्याटर्न बेलनमाथि नै राखेर पनि बनाउन सक्नुहुन्छ। र हेर्नुस् त तपाईहरुको एउटा प्याटर्न मैले बनाएर देखाएँ। यसलाई चाहिँ म हाफ मुन भन्छु। तपाईहरुलाई म अर्को प्याटर्न पनि बनाएर देखाउन गइरहेको छु। यसका लागि चाहिँ तपाईलाई दुईटा रोटी चाहिन्छ। एउटा रोटीमा फिलिङ हालेर अर्को रोटीले माथिबाट कभर गरिदिने अनि कभर गरिसकेपछि चाहिँ फेरि अघिको जस्तै गरेर प्याटर्न बनाउँदै जाने। ल हेर्नुस् त तपाईहरुलाई मैले अर्को गोलो खालके पनि बनाएर देखाएँ। र अघिको मैले हाफ मुन बनाएको थिएँ भने अहिलेको चाहिँ फुल मुन। मन परेको डिजाइन अनुसार सबै स्याफाले पहिला बनाउनु पर्छ। अब यो सबै स्याफालेलाई चाहिँ हामीले डीप फ्राई गर्नुपर्छ र तपाईहरुलाई डीप फ्राई गर्नको लागि जति तेल लाग्छ त्यो अनुसारले तेल तताउनु होला। र तेल तातिसकेपछि अब एक एकवटा गर्दै स्याफाले यसरी हाल्ने। तपाईहरुले एक पल्टमा 2टा देखि 3टा सम्म पनि फ्राई गर्न सक्नुहुन्छ। दुईटै साइड गोल्डन ब्राउन हुइन्जेलसम्म फ्राई गर्नुपर्छ। र हेर्नुस् त यो स्याफाले कति राम्रो गोल्डन ब्राउन भएर आयो र तपाईहरुको यो स्याफाले अब रेडी भइसक्यो। र म यहाँनिर एउटा पेपर टावलमा निकाल्न गइरहेको छु। तेल तार्दै एक एकवटा गर्दै निकाल्नु होला। अब बाँकी रहेको स्याफालेहरुलाई पनि यसरी नै फ्राई गर्ने। तातो तातो स्याफाले तपाईहरुको फेभरेट चटनी या सससँग इन्जोय गर्नुहोस् है त। अनि प्लिज मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोस् है। थ्यांक यू। बाइ बाइ।